धेरै असर परेछ अब व्यवसाय गर्न गाह्रो छ हैन अब दाउरा व्यवसाय चलाइरहेछ कहीँ पनि अब दाउरा पनि पाउँदैन पाए भने मूल्य ज्यादै बढ्छ अब जति भन्नु त्यति बाक्य रहेको पनि स्थिति रहेको छ अब सामानहरू पनि त्यस्तै महँगो भएको छ हरेक सामानको भाउ बढेको छ व्यापारीहरूले अब मलाई भाउ दिन्छ किन महँगो गऱ्यो भने नाकाबन्दी छ सापेक्ष सामानहरू छ एकदम घाम त्यो ब्ल्याकमा बेच्न दिनु भएन जति छ पम्पबाटै डिपोबाटै सामानहरू दिनु भयो र होलसेलबाट डिलरहरूबाट पनि सही मूल्यमा एउटै मूल्यमा दिनु भयो पैसा हुनेलाई जे पनि छ पैसा नहुनेलाई केही पनि छ पैसा हुनेको घरमा चाहिने सरकारी गाडीले पनि ग्यास पुऱ्याउँदैछ घर घरमा पैसा नहुनेहरूको चाहिँ 4 लिटर पेट्रोलको लागि हामी 4 दिन लाइन बस्यौँ झगडा समेत भयो हेयरपातरमा तै पनि हामीले पाउन सकेन यो के देश हो के नियम हो उनीहरूको लागि चाहिँ नि 24 घन्टा अहिले पनि दिइरहेको छ पेट्रोल पनि छ डिजल पनि छ नाकाबन्दी अभाव गरिबी कालो बजारी दमन पलायन सार्वभौमता विभेद भ्रष्टाचार नातावाद हामी कति सुशासित छौं सुशासित हुन पाउनु हर नागरिकको हक हो र सुशासनको प्रत्याभूति गराउन सक्नु राज्यको दायित्व तर विडम्बना 21 औं शताब्दीको आजको युगमा आइपुग्दा पनि आम नागरिकले अत्यावश्यक वस्तुहरूको अभावमा चरम सङ्घर्षपूर्ण जीवनयापन गर्न बाध्य हुनु र राज्य संयन्त्रहरू नागरिकलाई राज्यको उपस्थितिको प्रत्याभूत गराउन नसक्नु आफैमा नालायक शासन व्यवस्थाको उपज हो अझ अनेकौँ राजनीतिक उतार चढावमा बानी परेका कैयौँ नेपालीहरू सुशासनको शाब्दिक अर्थ नै पहिल्याउन सक्दैनन् भने त्यसले हाम्रो शैक्षिक तथा चेतनाको स्तर झल्काउँछ जुन हाम्रै शासन व्यवस्था रोजाइको प्रतिफल हो The governance of a state depends on the relations between three pillar organizations of a state. The first is the government, and the second is the economic organizations, such as market and firms. And the third is the non-governmental and non-profit organizations called the civil societies. हामी कहाँ सुशासनका सम्पूर्ण अङ्गहरू पूर्ण आकारमा छन् संसदद्वारा बहुमत प्राप्त सरकार छ पूर्ण आकारको विकेन्द्रीकृत कर्मचारी तन्त्र छ आफूलाई फोर्ब्सको अरबपति सूचीमा पुर्याउन सक्ने निजी क्षेत्र छ सङ्गठित नागरिक समाज छ सूचनाको हक र प्रेस स्वतन्त्रताको जगेर्ना गर्ने सञ्चार क्षेत्र छ विश्वविद्यालयहरू छन् दर्जनौँ मित्र राष्ट्रहरू सुशासन अभिवृद्धिका लागि सहयोग गर्न तल्लीन छन् तर ती सबका बावजुद भ्रष्टाचार उदण्डता गुन्डाराज मनपरितन्त्र अप्रभावकारिता बेरोजगार अन्याय हाम्रो यथार्थ हो जुन सुशासनको मार्गमा पहाड बनेर उभिएका छन् पछिल्लो समयमा संविधान सभाद्वारा नेपालको संविधान 2072 लागू भए पश्चात सुरु भएको सीमा नाकाको अवरोधका कारण देशमा मानवीय सङ्कट चरम बिन्दुमा पुगेको छ शासकीय संरचनामा विभेद महसुस गरेको मधेस आन्दोलित छ ग्यास पेट्रोल डिजेल औषधि तथा अन्य दैनिक अत्यावश्यक वस्तुहरूको अभावले जनता आक्रान्त छन् सुशासन धरापमा परेको छ अझ सरकार समस्या बढाउन तल्लीन छ कालोबजारी नियन्त्रण गर्न सरकार पूर्ण असफल छ जनताले राज्यको उपस्थिति महसुस गर्न सकेका छैनन् यसै सन्दर्भमा हामीले नेपालका शक्तिशाली युवा नेता सांसद तथा संसदीय विकास समितिका अध्यक्ष माननीय रविन्द्र अधिकारीसँग सुशासन सरकार र मानवीय सङ्कटबारे धारणा जान्ने प्रयास गरेका छौँ जुन मात्राको सुशासन जस्तो सुशासन त्यो अवस्था
राष्ट्रियों पनि सुशासनको एउटा सबभन्दा ठूलो हिस्सेदार सरकार आफै यसमा कुनै पनि देशमा सुशासनलाई प्रभावकारी बनाउन सरकारको कस्तो भूमिका रहन्छ सबैभन्दा सरकारले आफ्ना इकाइहरू आफ्नो मन्त्रालय विभाग इकाइहरूलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ दोस्रो सरकारले जति पनि ओभरसाइट एजेन्सीहरू छन् खास गरिकन अदालत होला संसद होला होइन अख्तियार सतर्कता केन्द्र होला जति पनि बाहिरबाट ओभरसाइट गर्नेहरूले देखेका र दिएका कुराहरूलाई लिन सक्ने हुनुपर्छ अर्को सरकार स्वयं आफैले योजना बनाउने र काम गर्ने काम भएन भने काम नगर्नेलाई पनि कारवाही गर्ने र काम बिगार्नेलाई पनि कारवाही गर्ने तर राम्रो काम गर्नेलाई चाहिँ पुरस्कृत गर्ने त्यो तरिकालाई पनि उसले स्थापित गर्नुपर्दछ र उसले पर्फर्मेन्स बेसमा उसको नतिजा निकाल्ने पर्फर्मेन्स बेसमा चाहिँ मूल्याङ्कन गर्ने काम गर्न सक्यो भने बल्ल सुशासन कायम हुनसक्छ त्यसले गर्दाखेरि हामी मुख्य रूपमा के छ भने कहिले पनि कानुनको अधीनमा कानुनलाई प्रभावकारी परिचालन गर्न भएका व्यवस्था अनुसार काम गर्ने र रिजल्ट निकाल्ने र त्यो जवाबदेही हुने कुरा नै सुशासनको कुरा हो त्यसमा सरकार नै सबैभन्दा महत्त्वपूर्ण अब म चाहिँ नाकाबन्दीलाई पछिल्लो समयको जुन हाम्रो क्राइसिस छ त्यसलाई कसैले इकोनोमिक ब्लकेट भन्छ कसैले सेमी अफिसियल ब्लकेट भनिरहेको छ यस्तो अवस्थामा चौतर्फी रूपमा नि अहिले नेपाली समाज आक्रान्त छ एकातिर इन्धनको अभाव अर्कोतिर दैनिक व्यावहारिक जीवनमा उपयोग गर्ने सामग्रीहरूकै अभाव देखिरहेको छ यस्तो अवस्थामा पनि एउटा सरकारले चाहिँ नागरिकसम्म जुन खालको सेवा सुविधाहरू पुर्याउनु पर्ने हो त्यति पुर्याउनु नसकिरहेको अवस्थामा सरकारले के गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ सबैभन्दा महत्त्वपूर्ण कुरा त यो सङ्कट हो त्यो सङ्कटको वास्तविकता जनतालाई जानकारी दिनुपर्दछ र सरकारले यो अवस्थामा पनि दिने सेवा र सुविधाहरू जति उपलब्ध गराउँदो हामी यति उपलब्ध यसरी यसरी गराउन सक्छौँ भन्ने उसले जनतालाई नागरिकलाई भन्नुपर्दछ सँगसँगै विकास निर्माणका मुख्य आयोजनाहरू मुख्य कामहरू एकदमै प्रभाव पर्ने कामहरूलाई नरोक्ने तरिकाबाट अरू साधन स्रोतको इन्धनको व्यवस्था सरकारले गर्नुपर्दछ र सँगसँगै के कुरा उसले ध्यान दिनुपर्दछ भने त्यो नाकाबन्दीका कारणले जुन नागरिक जीवनमा प्रभाव परिरहेको छ यसका अरू वैकल्पिक उपायहरू भविष्यका लागि पनि आजका लागि पनि खोज्नुपर्दछ र सँगसँगै यसलाई समाधानको दिशामा लैजान एउटा आशा जगाउनुको निम्ति काम गर्नुपर्दछ हामी त अब दुर्भाग्यपूर्ण कुरा के हो भने यो नाकाबन्दी कसरी भयो किन भइरहेछ यसमा हामीले के गर्नुपर्ने सरकारले के फेसिलिटी दिन्छ सरकारले के गर्न सक्छ नागरिक स्वयं आफैले के गर्नुपर्दछ विकास निर्माणका कामहरूमा के हुन्छ हामीले कति गर्न सक्छौँ यो कुरालाई अलिकति सार्वजनिक गर्ने पिपुलसँग चाहिँ नागरिकसँग सूचना पुर्याउने यो कुरा चाहिँ एकदम कमजोर छ अर्को कुरा नि जस्तै जति आज कतिपय नेपाली जनताहरू अझै पनि राजनीतिक मेनस्ट्रिममा तानिन सकेका छैनन् चाहे त्यो विकासको उस एक्सपेक्टबाट होस् अथवा अरू पनि कुनै एक्सपेक्टबाट तिनीहरूलाई चाहिँ साँच्चीकै सरकारले उदयको लागि केही गरिरहेछ भनेर प्रत्याभूति दिलाउन कस्तो कार्य योजनाहरू भए ठिक अहिले सबैभन्दा पहिला त जनतालाई राम्रो सूचना प्रभावित गर्नु पर्यो अनि जे दिन्छु भनेको त्यो डेलिभरी हुनु पर्यो जस्तो भूकम्प पीडितकालाई हामीले दिन्छौँ भनेको त्यहाँ पुग्नु पर्यो जुन कमिटमेन्ट गरियो त्यो कमिटमेन्ट गरिएको कुरा चाहिँ पुग्नु पर्यो पुर्याउनु पर्यो पुर्याउने संयन्त्र कमजोर छ भने त्यो संयन्त्रलाई प्रभावकारी बनाउनु पर्यो अनि पुएन हेर्नु पर्यो अनि थप के चाहियो त्यो पनि हेर्नु पर्यो आजको आवश्यकता के हो त्यसलाई हेर्नु पर्यो त्यसले गर्दाखेरि यी कामहरूका निम्ति सबैभन्दा गम्भीरतापूर्वक उसले सरकारले हेर्नुपर्दछ त्यसलाई केही गरिरहेको छ तर जुन मात्रामा गर्नुपर्छ 2047 सालसँगै प्रजातन्त्रको पूर्ण स्थापनापछि आकार ग्रहण गरेको सञ्चार क्षेत्र सुशासनको प्रमुख हिस्सेदार हो सूचना प्रविधिको पछिल्लो विकाससँगै दर्जनौको सङ्ख्यामा खुलेका सञ्चार माध्यमले जनता सुशिक्षित गर्ने दायित्व एकातिर निर्वाह गरिरहेका छन् भने सरकार तथा सार्वजनिक निकायमाथि पहरेदारका रूपमा समेत रहेका छन् तर पनि सञ्चार जगत राजनीतिक प्रभावबाट मुक्त हुन सकेको छैन र बेला बखत तिनको स्वतन्त्रतामाथि नै प्रश्नचिन्ह उठ्ने गरेको छ
पछिल्लो समयमा भूकम्प तथा नाकाबन्दीले समाज आक्रान्त हुँदा सञ्चार माध्यमले समन्वयकारी भूमिका निर्वाह गरे तापनि तिनको पर्याप्तता पूर्ण नरहेको भानुहुन्छ। सुशासन, नाकाबन्दी र मिडियाको भूमिका केन्द्रित रही हामीले विगत 15 वर्षदेखि विभिन्न टेलिभिजनमा क्रियाशील र हाल नेपालको पहिलो बिजनेस टेलिभिजन सञ्चालक रहेका शम्भु पोखरेल र प्रेस काउन्सिल नेपालका कार्यकारिणी सदस्य र साङ्गु राष्ट्र दैनिकका सम्पादक गोपाल बुढाथोकीको राय बुझ्ने कोसिस गरेका छौँ। सञ्चार माध्यमको चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो भरिन्डरी भूमिका हो। कसैले पनि तोकेर यो यो हुन्छ भनेर भन्नुभन्दा पनि हरेक क्षेत्रमा यो सञ्चार माध्यमले चाहिँ कानुनमा उल्लेख भएका नभएका विषयमा पनि एक किसिमले एडभोकेसी गर्छ। कानुनमा कतिपय उल्लेख भएका कुरा हुन्छन् त्यसले समेट्न नसकेको कुरा चाहिँ सञ्चार माध्यमले अझ एउटा चाहिँ नयाँ आस्पेक्ट भनौँ न, एउटा चाहिँ ह्युमेनिटेरियन आस्पेक्ट हुनसक्छ, सोसल आस्पेक्ट हुनसक्छ, लिगलमा पनि एउटा चाहिँ नयाँ खालको इनोभेटिभ आस्पेक्ट हुनसक्छ। त्यो आस्पेक्ट देखाएर त्यसलाई इम्प्लिमेन्ट गर्न सहयोग गर्ने हो सञ्चार माध्यम आफैमा चाहिँ सुशासन कायम गर्ने संस्था चाहिँ होइन। विगत 20-25 वर्षदेखिको सञ्चार माध्यमको इतिहास हेर्दाखेरि सञ्चार माध्यमले चाहिँ सुशासन विकास गर्न अहिले हामी कहाँ नेपाली समाजमा कस्तो भूमिका खेलिरहेको छ? यहाँ मात्रै होइन, विश्वमा कहीँ पनि सञ्चार माध्यम भनेको सुशासन कायम गर्नको लागि चाहिँ एउटा पिलर नै हो। 50% भन्दा हुन्छ, 50% चाहिँ राज्य संयन्त्रले गर्ने हो। राज्य संयन्त्र आफै स्ट्रङ हुने हो भने सञ्चार माध्यमै चाहिँदैन सुशासनको लागि। तर राज्य संयन्त्र जहाँ जहाँ कमजोरी हुन्छ, जहाँ जहाँ ल्याकिङ हुन्छ, त्यहाँ चाहिँ सञ्चार माध्यमले चाहिँ एउटा पब्लिक ओपिनियन बिल्डिङ गर्ने, जसले गर्दाखेरि गभर्नेन्स दिने बडीहरू अथवा चाहिँ शासकहरूलाई एक खालको मोरल प्रेसर हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, उनीहरू त्यो नीति नियम अथवा मौजुदा कानुनी व्यवस्थामा बसेर उनीहरूले चाहिँ सेवा दिने काम गर्छन्। त्यो चाहिँ एउटा सुशासनको एउटा भनौँ न चुस्त पार्नको लागि चाहिँ एउटा माध्यम। हाम्रो जस्तै मिडियालाई सरकारको जतिसुकै शक्तिशाली अथवा अभिन्न अङ्ग माने पनि यो जुन ट्रान्जिसनल फेज छ हाम्रो नाकाबन्दीको विगत 5 महिनै भनौँ, यतिखेर मिडियाको वास्तविक प्रभावकारिता त देखिनुपर्ने हो, तर खासै यसबारे देखिएको छैन। अहिले अहिले यस्तो अवस्था चाहिँ के छ भने मिडियाको तुलनात्मक प्रभावकारिता देखिन्थ्यो, वास्तविक प्रभावकारिता देखिने बेलै होइन। किनभने मिडिया भनेको आफै कुनै अङ्गै होइन, राज्यको चौथो अङ्ग भनेको चाहिँ के भने फर्स्ट सेकेन्ड थर्ड लिगलाइज बडी हुनु भने चौथो भनेको भोलन्टरी बडी होइन होइन। हामी जुन कार्यपालिका न्यायपालिका व्यवस्थापिका भन्छौँ नि, अब त्यो त्यसमा चाहिँ समस्या नै हो। हामीले अब भनौँ तहगत भन्दाखेरि त अब व्यवस्थापिका कार्यपालिका न्यायपालिका भन्छौँ हामी, तर क्वेसन के हो भने पत्रकारिता कहाँ छ, राज्यले कहाँ इन्ट्रेस्ट गरेको छ, छैन। प्रेस स्वतन्त्रता भनेको छ राज्यले, ल यो यसले के काम गर्ने केही पनि छैन। मतलब भोलिन्टियरली सबैलाई एउटा वाचडगको काम गर्ने भन्ने हो, तर एक्ज्याक्टली कहाँ के काम गर्ने भनेर कसैलाई दिएको छैन। यसको मतलब के हुन्छ भने उसँग आफ्नो अधिकार छैन, हुनको लागि सबै अधिकार छ, तर प्रेसको आफ्नो अधिकार के त, स्वतन्त्रता। एउटा मात्रै अधिकार भनेको स्वतन्त्रता, उसले कहाँ गएर के गर्ने भने आफूले बाटो तय गरेर उसले काम गर्न सक्छ। अब डेभलप कन्ट्री भन्यो भने तपाईँले कुनै पनि ठाउँमा गएर खिच्नको लागि अथवा कसैको व्यक्तिगत कुरासँग रिपोर्टिङ गर्नको लागि पनि पर्मिसन नलिकन गर्नुभएको छ भने प्रेसलाई नि एकाएक सिज गरिदिन्छ होइन। तर अब हाम्रो डेभलपिङ कन्ट्रीमा चाहिँ प्र्याक्टिस के छ भने प्रेसले अझ बढी स्वतन्त्रता प्रयोग गरे हुन्छ, कहिलेकाहीँ चाहिँ बढी दमनको पनि सामना गर्छ। यसो सन्दर्भ कहाँ भने जस्तो अहिले ब्लकेट भइरहँदाखेरि चाहिँ प्रेसलाई नै भनौँ अथवा मिडिया हाउसलाई पनि के चाहियो त, डिजेल चाहियो, पेट्रोल चाहियो। अब डिजेल पेट्रोल कहाँबाट पाउने त, ब्ल्याकमा किन्ने, त्यो अफोर्ड गर्न नसक्ला अथवा चाहिँ त्यो लजिकल पनि नहोला। अनि कहाँबाट लिने भन्दाखेरि त ए पुलिस आर्मी आयल लिनु, यस्तोबाट लिने। उनीहरूले किन दिन्छ भन्दाखेरि त, कतिवटा दिन्छ भन्दाखेरि त काहीँ न काहीँ सपोर्ट गरेर पनि दिन्छ, न त दिँदैन। हो प्रेस अझ स्ट्रङ भएर हामीले पाएनौँ भनेर प्रोटेस्ट गर्नुपर्ने एक खालको पाटो होला, तर आजको दिनमा हेर्नुहुन्छ भने हरेक टिभी मिडिया हाउसले जसले तेल दिन्छ त्यो पुलिसको एआइजी डिआइजीलाई सपोर्ट गर्ने, जसले तेल दिन्छ त्यो आयल नियमका कर्मचारीलाई सपोर्ट गर्ने, जसले तेल दिन सहयोग पुर्याउँछ आर्मीको उसलाई चाहिँ सपोर्ट गर्ने भनेको त्यो खालको एक खालको लेना देना हो, त्यो एक खालको घुसै हो। त्यो प्र्याक्टिसमा आइसकेपछि त्यसले अब कहाँ चाहिँ पारदर्शिता कुरा गर्ला र कालो बजार नियन्त्रण कहाँ कुरा गर्ला भने यो गाह्रो छ सवाल। वास्तव मिडिया र सुशासन, सञ्चार माध्यम र सुशासन कतिको अन्तर्सम्बन्धित छन्? यो अन्तर्सम्बन्धित अब मिडियाले सुशासनको लागि चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्या हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको प्रजातान्त्रिक मुलुकमा अथवा लोकतन्त्र स्थापित भएका मुलुकहरूमा एउटा तपाईँको प्रजातान्त्रिक संविधान अनि त्यसपछि ऐन कानुन जुन राज्यले चाहिँ तपाईँको चाहिँ स्थापित गरेका हुन्छन् त्यसलाई चाहिँ तपाईँको अथवा भनौँ विधिको शासन, तपाईँको भनौँ न कार्यपालिका न्यायपालिका
व्यवस्थापिका सचेत भएर तपाईँको चाहिँ विधिको शासन मा तपाईँको चाहिँ जति चाहिँ तपाईँ हामी विधिको शासनमा उपयोग गर्न अथवा चाहिँ विधिको शासन चाहिँ तपाईँको चाहिँ जुन देशमा अथवा चाहिँ जुन अङ्गहरूले निकायहरूले विधिको शासनलाई टेकेर तपाईँको चाहिँ आफ्नो चाहिँ जनताको लागि सेवा दिइराखेका हुन्छन् त्यहाँ तपाईँको त्यो त्यसको बारेमा चाहिँ मिडियाले चाहिँ जनताले चाहिँ कतिको तपाईँको चाहिँ विधिको शासनमा चाहिँ उनीहरूले उपभोग गर्न पाएको चाहिँ छैन अथवा विधिको साधन विधिको चाहिँ शासन चाहिँ तपाईँको अन्तर्गत चाहिँ जनताले चाहिँ सेवा पाएका छै छैनन् अथवा विधिको शासन उपयोग भएको छै छैन भन्ने कुरा चाहिँ तपाईँको सञ्चार माध्यमले त्यसको चाहिँ पछि लाग्छन् त्यसको खोजी गर्छन् र गर्नु पनि पर्छ र त्यसो गर्दाखेरि तपाईँको विधिको शासन अप्नाउन तपाईँको शासकलाई राज्यलाई अथवा राज्यका चाहिँ हरेक निकायलाई चाहिँ तपाईँको मिडियाले सचेत गराइरहेको हुन्छ गराउनु पनि पर्छ। अर्को कुरा जस्तै पछिल्लो समयमा यो भारतीय नाकाबन्दी भनौँ अथवा अघोषित नाकाबन्दी जेसुकै भनौँ त्यसले गर्दाखेरि देशमा मानवीय सङ्कट उत्पन्न भएको छ सबै क्षेत्रहरू अस्तव्यस्त छन् त्यस सँगसँगै सञ्चार माध्यमको जुन यो सुशासन अभिवृद्धि गर्न होस् अथवा यो सङ्कटलाई कम पार्नलाई कस्तो भूमिका खेल्नुपर्ने हो सञ्चार माध्यमले चाहिँ यो त तपाईँको एउटा स्वतन्त्र ढङ्गले चाहिँ हाम्रो चाहिँ पार्वन व्यापार वाणिज्य जुन सन्धि हाम्रो छिमेकी राष्ट्र मित्र राष्ट्रहरूसँग भएको छ त्यसको पनि यो उल्लङ्घन हो त्यसले गर्दाखेरि तपाईँको चाहिँ कति हदसम्म तपाईँको चाहिँ जनता चाहिँ मर्कामा पऱ्यो भने औषधि उपचारदेखि लिएर बिरामीहरूले औषधि उपचार गर्न पाउने उसको एउटा हक बाँच्न पाउने हकमा समेत तपाईँको प्रश्न चिन्ह खडा भयो अब यसमा तपाईँको मिडियाको चाहिँ तपाईँको भूमिका त अहम भूमिका रह्यो र रहन्छ पनि किनभने तपाईँको अहिले जति पनि नेपाली मिडियाले अथवा तपाईँको चाहिँ छिमेकी चाहिँ देशका चाहिँ भनौँ न भारतकै तपाईँको मिडियाहरूले पनि नेपालमा परेको मानवीय सङ्कटको बारेमा उनीहरूले संवेदनशील ढङ्गले तपाईँको चाहे प्रिन्ट मिडिया होस् चाहे टेलिभिजन होस् रेडियो होस् उनीहरूले संवेदनशील ढङ्गले तपाईँको चाहिँ यो प्रश्न यो विषयलाई उठाइरहेका छन् यसले गर्दाखेरि तपाईँको अब हाम्रो देशमा त हामी पनि तपाईँको चाहिँ कुनै अर्को ग्रहको चाहिँ पत्रकार अथवा मिडिया त हुँदैन यही समाजसँग चाहिँ यही चाहिँ तपाईँको चाहिँ समाजसँग यही चाहिँ त अहिलेको अवस्था त मिडियाले पनि भोगिरहेको छ अथवा मिडिया पर्सनहरूले पनि भोगिरहेका छन् त्यसले गर्दाखेरि तपाईँको यो विषयमा गम्भीर ढङ्गले मिडियाले उठाएको छ र मानवीय चाहिँ जुन एउटा सङ्कट देशमा पैदा भएको छ त्यो बारेमा तपाईँको चाहिँ प्रेस नेपाली प्रेसका साथसाथै विश्व प्रेस समेत यसमा संवेदनशील ढङ्गले तपाईँको चाहिँ यो नेपाली माथि पर्न गएको चाहिँ जुन अहिले चाहिँ अवरोध छ जुन अवरोध पारिएको छ त्यसको चाहिँ विरुद्ध चाहिँ प्रेस छ। नेपाल द्वन्द्वग्रस्त मुलुक हो। नेपाली जनता कहिले राणाका विरुद्ध कहिले पञ्चायतका विरुद्ध कहिले प्रजातन्त्रको पक्षमा र कहिले गणतन्त्रका लागि द्वन्द्वमा होमिए जसले शासन व्यवस्था अस्थिर बनाउनुको साथै राज्य र नागरिक समाजको ध्यान सुशासन सुदृढीकरणमा भन्दा द्वन्द्व व्यवस्थापनमा बढी पुगेको छ। जनताले सुशासनका लागि द्वन्द्व गरे कि निरन्तरको द्वन्द्वले सुशासनलाई कमजोर बनायो प्रश्न निकै गम्भीर छ। सामान्यतया यदि कुनै पनि मुलुक हिंसात्मक द्वन्द्वमा फसेको छ भने त्यसमा सुशासनका लागि चाहिने पक्षहरू जुन हुन् हामीले भोग्दै आएका आधुनिकतासँग जोडिँदै आएका सुशासनका पक्षहरू विधिको शासन अनि प्रेस स्वतन्त्रता त्यसपछि गएर प्रजातान्त्रिक मूल्य र मान्यता अनि त्यसपछि गएर जनताको सहभागिता प्रत्यक्ष सहभागिता र सरकारी निकायहरू जनताप्रति उत्तरदायी हुने अवस्थामा चाहिँ एक प्रकारको हिंसात्मक द्वन्द्वले त्यसलाई प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पारेको हुन्छ र ती संस्थाहरूले सामान्य अवस्थामा जस्तो काम गर्ने क्षमता राख्दैन। अर्को कुरा नि हाम्रो नेपाली समाजमा दशकौँदेखि त्यो चेन अफ कन्फ्लिक्ट हुन्छ नि द्वन्द्वहरू र रिजाइम इन्स्टेबिलिटीले गर्दा चाहिँ सुशासनमा चरम प्रभाव पारेको तथ्यहरूले पनि बताउँछ। वास्तवमै भन्यो भने रिजाइम इन्स्टेबिलिटीले कस्तो प्रभाव पारेको छ सुशासनमा? अब खास भन्यो भने शासन सत्ता अस्थिर हुनुका पछाडि विभिन्न कारणहरू छन्। कतिपयले के भन्छन् भन्दा सुशासन कायम नभएर नै त्यो शासन सत्ता अस्थिर भएको हो पनि भन्छन्। कतिपयले शासन सत्ता अस्थिर हुँदै गएपछि सुशासनलाई बाधा पनि पुग्छ भन्छन्। यो अन्तर सम्बन्धित छ। खास गरिकन
छिटो छिटो सरकार परिवर्तन हुने कुरा चाहिँ त्यो शासन पद्धतिको परिवर्तन होइन खास भन्ने हो नि त्यसमा नीतिगत कुराहरू लागू गर्दाखेरि त्यो सरकारको सञ्चालनमा जो मुख्य भूमिका निर्वाह गर्ने कर्ताहरू हुन्छन् एक्टरहरू हुन्छन् उनीहरूको इफिसियन्सीमाथि शङ्का गर्ने ठाउँ हो त्यो सरकारहरू परिवर्तन हुने भन्ने कुरा चाहिँ शासन सत्ता परिवर्तन भनेको कुरा त हाम्रो देशमा छिटो छिटो कहिले गणतन्त्र कहिले संवैधानिक राजतन्त्र कहिले पञ्चायत र राणा शासनको अन्त्यपछि देखिएका यी शासन पद्धतिको बिचमा देखिएको परिवर्तनले सुशासनलाई कतिपय अवस्थामा टेवा पनि पुर्याएको छ जस्तो राणा शासनकै कुरा गरौँ पञ्चायतको कुरा गरौँ अनि त्यसपछि कतिपय अवस्थामा राजाले प्रत्यक्ष शासन आफूले गरेको अवस्था होस् त्यो बेलामा चाहिँ के देखिन्छ भने सुशासनलाई ती अवस्थाहरूमा सुशासनका चाहिँ पक्षहरू राम्रोसँग नेपाली समाजमा एडमिनिस्टर गरिएको छैन तर जब लोकतान्त्रिक र गणतान्त्रिक र संवैधानिक राजतन्त्रकै केही अभ्यासहरू भए त्यसमा चाहिँ सुशासनको अभ्यासहरू ल्याउन खोजियो फेरि त्यसमा अस्थिर शासन सत्ताभन्दा पनि अस्थिर सरकारहरूको कारणले गर्दाखेरि त्यसमा प्रभाव परेको छ त्यसैले यसमा दुईटै पक्ष छ कि अस्थिर शासन पद्धति भयो भने त्यसले पनि सुशासनलाई प्रभाव पार्छ र सुशासन राम्रोसँग भएन भने त्यसले शासन पद्धतिमाथि नै चुनौती पनि खडा गर्छ यही केसलाई अहिलेको हाम्रो तराई मधेस आन्दोलनसँग जोडेर हेर्दाखेरि एक पक्ष सरकार र अर्को पक्ष तराईको बिचमा र अप्रत्यक्ष प्रत्यक्ष रूपमा मिडिया हाम्रो नागरिक समाज निजी क्षेत्र पनि संलग्न छन् यस्तो अवस्थामा सुशासन कायम गर्न यी सबै एक्टरहरूको भूमिका चाहिँ यथार्थमा कस्तो हुनुपर्ने हो अब सुशासनलाई खास गरिकन हाम्रो समाज अनुसारको परिभाषा आवश्यक छ सुशासनको सैद्धान्तिक परिभाषाले आज पश्चिमा देशहरूमा जे खालका अभ्यासहरू गरिन्छन् त्यही खालको हुबहु अभ्यास नेपाली समाजमा हामीले लागू गर्न खोजियो भने त्यो सम्भव हुँदैन त्यसैले नेपाली समाजको चरित्र जुन खालको चरित्र छ हाम्रो समाजको चरित्र भनेको अझै पनि वर्गीय चरित्र र नीतिगत रूपमा जे नीति अगाडि ल्याइन्छ त्यो नीति अगाडि ल्याइँदाखेरि कुनै न कुनै हिसाबले बाह्य पक्षको प्रभाव नीति निर्माणमा हामी आफ्नो दक्षताको अभाव र त्यो हिसाबलाई अगाडि ल्याउने क्रममा हाम्रा नीति निर्माणमा प्रभाव पार्ने पक्षहरू जसलाई हामीले सुशासनका कर्ताहरूमध्ये केही लिन्छौँ मिडिया भयो नागरिक समाज भयो हुन त मिडिया आफैमा नागरिक समाजको एउटा स्वरूप हो पनि भन्ने गरिन्छ तर यो बिचमा आउँदाखेरि नागरिक समाज र मिडियाले जुन हिसाबबाट आफूलाई तटस्थ रूपमा र सरकारको कार्यशैलीप्रति एउटा वाचडगको भूमिका निर्वाह गर्नुपर्ने हो त्योबाट यी पक्षहरूले चाहिँ आफ्नो क्षमता प्रस्तुत गर्न नै सकेको देखिँदैन यही मधेस आन्दोलनकै क्रममा पनि हेर्ने हो भने घटना यथार्थ घटनालाई बाहिर ल्याउनु मात्रै त्यो नागरिक समाजको धर्म होइन हिंसाको विरुद्ध आफू उभिनु व्यक्तिको विरुद्ध होइन कुनै व्यक्तिको चरित्र विरुद्ध होइन समग्र हिंसात्मक परिपाटी समग्र संरचनागत हिंसाहरूको विरुद्ध उठेर त्यसलाई आवाज उठाउनु चाहिँ खास नागरिक समाज र मिडियाको दायित्व हो तर त्यो दायित्वबाट मधेस आन्दोलनकै क्रममा पनि कतिपय नागरिक समाज भनेर पहिले नै कहलिएका व्यक्तित्व हुन् या कतिपय मिडिया केन्द्रहरू उनीहरूले के गरेको पाइन्छ भन्दा के लेख्दा समाचार बेच्छ के भन्दा आफू बेचिन्छ सधैँ पब्लिकको पछाडि लागेर हिँड्ने भनेको चाहिँ भिडको पछाडि लागेर हिँड्यो भने त्यसलाई चाहिँ आफ्नो क्षमतासँग मूल्याङ्कन गर्न मिल्दैन कि कुनै पनि त्यो मिडिया होस् अथवा चाहिँ नागरिक अर्कातर्फ सुशासनका कर्तामध्ये निजी क्षेत्र प्रभावशील मानिन्छ जसले राज्यका सबै निकायमा र सरकारका नीतिहरूमा समेत प्रभाव पुर्याउँछ हाल समाज सङ्कटबाट गुज्रिरहेको अवस्थामा निजी क्षेत्र सुशासनका लागि प्रभावकारी ढङ्गबाट प्रस्तुत नहुनु लजास्पद कुरा हो अझ व्यापारी आफै कालोबजारीमा संलग्न हुनु दुर्भाग्यपूर्ण हो यसबारे हामीले हवर्ड युनिभर्सिटीबाट इकोनोमिक अध्ययन गरी एन्टरप्रेनर फर नेपालका सह संस्थापक तथा ग्लोबल इकोनोमिक फोरमबाट यङ ग्लोबल लिडरबाट विभूषित आशुतोष तिवारीसँग समसामयिक कुराकानी गरेका छौँ वास्तवमा नेपाल जस्तो अविकसित मुलुकमा सुशासन प्रवर्धन गर्न निजी क्षेत्रको कस्तो भूमिका हुनुपर्छ अब सुशासन भन्नाले दुई तिन कुरा बुझिन्छ होइन पहिलो कुरा त अब देशकै सुशासन गर्नु न अब देशकै सुशासनको लागि चाहिँ अब करप्सनमा एनकेस नगर्ने होइन र जो जसले मत पाएर छानिएर गएका छन्
संसदमा उनीहरूले चाहिँ आफ्नो काम गराइसकेको छैन, आफ्नो कन्स्टिट्युसीमा काम भएको छ कि छैन भनेर मलाई कचकचाउने काम चाहिँ निज क्षेत्रले चाहिँ ब्रडर तालले गर्न सक्छ, एक्लै एक्लै भन्दा पनि एफएनसिसिआईको मार्फतबाट अथवा सिएनएको मार्फतबाट। पार्ट एमा त्यो भयो, पार्ट बीमा चाहिँ के छ भने चाहिँ कम्पनीभित्र नै क्वालिटी डिसिजन गर्ने को ओनर को म्यानेजर होइन भन्ने कुरा पनि बाँडेर फाँडेर त्यसलाई के गर्न सकिन्छ भने ताकि त्यसमा डिसिजन राइट्सहरू क्लियर भएर त्यस्तो वेल म्यानेज कम्पनी मात्र नभएर वेल गभर्न कम्पनी पनि हो भनेर एउटा आवाज दिन सकिन्छ। अहिले पछिल्लो समयको कुरा गर्दा जुन अभावले बजार आक्रान्त छ, आम नागरिकहरू आक्रान्त छन्, यस्तो अवस्थामा सुशासनको प्रत्याभूति गराउन निजी क्षेत्रले आम नागरिकलाई कस्तो भूमिका खेल्न सक्छ? अब निजी क्षेत्र भन्नाले छुट्टा छुट्टै कम्पनीले गर्न त गाह्रो पर्छ होइन, मेरो विचारमा त्यही हुनाले ट्रेड एसोसिएसन भनिन्छ नि, एफएनसिसिआई द ट्रेड एसोसिएसन होइन, गार्मेन्ट एसोसिएसन ट्रेड एसोसिएसन भयो, सिएनआई भयो, यिनीहरूले के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हाम्रो मेम्बर्सहरू एक्लै एक्लै नै सबै गर्दाखेरि गाह्रो पर्छ होइन, उनीहरूले सबैको भोइस हामी कलेक्ट गरेर हामी चाहिँ थ्रु मिडिया हामी प्रचार गर्न सक्छौँ, गभर्मेन्टसँग डिल गर्न सक्छौँ होइन, र विदेशीहरूसँग कुरा गर्न सक्छौँ, सप्लायरहरूसँग कुरा गर्न सक्छौँ भने खालको त्यो खालको चाहिँ एउटा युनाइटेड भोइस भयो भने त्यसले चाहिँ सुशासनको प्रतिनिधित्व गर्न सक्छ। जस्तो फर इक्जाम्पल अहिले अब ब्ल्याक मार्केटमा भइरहेको छ होइन, सो बिजनेस ग्रुप्सहरू नि आएर ब्ल्याक मार्केटले यो साधारण जनतालाई मात्र गाह्रो पारेको होइन कि हामी बिजनेसलाई पनि गाह्रो पारेको छ, हाम्रो कस्ट पनि त गयो नि भन्ने खालको चाहिँ आउन सक्यो भने के लाग्छ भने साधारण जनतालाई पनि बिजनेस इज अल्सो अन आवर साइड भनेर सोच्नु प्रत्याभूति त्यसरी दिन चाहिँ सकिन्छ। हजुर आफैले उठाउनुभयो ब्ल्याक मार्केटिङको कुराहरू, कतिसम्म विश्लेषकहरू भन्छन् भने यो नाकाबन्दीले निजी क्षेत्रलाई विशेषतः कुनै एउटा फिल्डमा फाइदै पुर्याएको छ, व्यापारीहरू आफै कालो जारी गर्न तल्लिन्छन्, यस्तो अवस्थामा उनीहरूलाई यो घटनाक्रमहरूलाई चाहिँ कसरी निहाल्ने हामीले? होइन जस्तो अब बिजनेसलाई पनि हामीले चाहिँ एउटा ढिका भने हेर्नु हुँदैन होइन, यसभित्र पनि धेरै स्पिसिजहरू छन्, बिजनेस त एउटा इकोसिस्टम त हो नि, त्योभित्र कोही अब बाघ होला, कोही स्याल होला, कोही खराब होला, विभिन्न खालको छन् भनेको छ नि। अब यो बेलामा चाहिँ सर्टेन कालाबजारीहरूले पैसा कमाए भनेर देयरफोर अल निजी क्षेत्र अल चाहिँ प्राइभेट सेक्टर चाहिँ खत्तम छ भन्नु मिल्दैन कि खत्तम भन्दाखेरि हामीले पनि भोगिरहेछौँ, हामी पनि सफरिङ छौँ भनेको जाने, हामी भलै अब ग्यासको डिलर होइन, पेट्रोलको डिलर होइन होइन, हामीले पनि अब ब्ल्याकमा किन्नुपर्ला अथवा भन्नु विभिन्न तालले किन्नुपर्ला चाहिँ आफ्नो ठाउँमा छँदैछ। सो यसलाई कसरी हेर्यो भने यो निजी क्षेत्रको समस्या नभएर के भने निजी क्षेत्रभित्रको ब्याड प्र्याक्टिसेसहरू अहिले कम्पाउन्ड भएर आइयो क्या, त्यसले गर्दा हामी सबैलाई मार्नु परेको छ भन्नु भएको छ। अर्को कुरा नि कस्तो भने यो निजी क्षेत्र भनेको चाहिँ नेपालमा धेरै दशकौँदेखि सङ्गठित भएको क्षेत्र हो, विभिन्न सङ्गठनहरू छन्, उद्योग वाणिज्य महासङ्घ भनौँ, अरू यस्ता धेरै सङ्गठनहरू छन्, यस्तो अभावको बेलामा पनि उनीहरूले चाहिँ आफूले ज्ञापन पत्र बुझाउने बाहेक अरू कुनै कार्यहरू गरेको खासै बजारमा देखिएको छैन। त्यो त अब मैले भन्ने कुरा भएन होइन, किनभने अब त्यो त एफएनसिसिआई सिएनलाई नै भन्न के गरे नगरे भन्ने खालको कुराहरू भनेर, तर त्यसको लागि चाहिँ मैले चाहिँ विदेशतिर के देखाएको छु भन्दाखेरि ट्रेड एसोसिएसनले के गर्छ भन्दाखेरि आफ्नो मेम्बर्सहरूको कुरालाई चाहिँ जोरदार रूपले उसले उठाउँछ क्या, उसले चाहिँ नउठाउने होइन, अब यहाँ कुन रूपमा उठाएको छ, कुन लेभलसम्म उठाएको छ भन्ने कुरामा चाहिँ डिबेट हुन चाहिँ सक्छ। अर्को कुरा नि जस्तै सुशासनमा निजी क्षेत्रको भूमिका विषयमा यो ग्लोबल पर्सपेक्टिभ हेर्दाखेरि हाम्रो नेपाल कति कुन ठाउँसम्म पुग्न सक्छ? अरे नेपाल त अब एकदमै वामी पनि सरेको छैन भन्छु मैले त होइन, त्यसमा जुन जानुपर्ने हो भनेर, त्यसमा विभिन्न कारणहरू छन्। यहाँ निजी क्षेत्रलाई चाहिँ सुशासनमा आउने भनेको चाहिँ कम्पिटिसनले हो क्या, एउटा दुई प्रकारले भनौँ न, एउटा चाहिँ निजी क्षेत्रले आफैले जानेर आउने एउटा हो, मेरो विचारमा आत्मज्ञान भएर आउँछ भनेर म त्यति विश्वास गर्दिनँ, पछि जब कम्पिटिसन हुन्छ अनि चेन्ज हुन्छ भनेर जस्तो लाग्छ क्या। जस्तो अरू नयाँ नयाँ कम्पनीहरू विदेशबाट यहाँ आए होइन, उनीहरूले राम्रो प्र्याक्टिसहरू ल्यायो भने त्यसको देखा सिकेबाट पनि नेपाली कम्पनीहरूले अगाडि बढ्छन् क्या। सो मलाई के लाग्छ भने सुशासनको लागि कम्पिटिसन चाहिँ एउटा चाहिँ राम्रो इनपुट हुन्छ नै जस्तो लाग्छ, ग्लोबल कम्पिटिसनमा। अब आफ्नो व्यक्तिगत विचारबाट, आफ्नो व्यक्तिगत एक्सपिरियन्सबाट, ग्लोबल पर्सपेक्टिभबाट यो बताइदिनुहोस् कि अब आगामी दिनमा निजी क्षेत्रले यो वेबाट गयो भने चाहिँ सुशासन प्रबन्धन गर्न सक्छ है भन्दा कस्तो कुराहरू? मेरो विचारमा निजी क्षेत्रले चाहिँ अब के अरे कम्पिटिसनलाई ओपन ल्याउनै पर्छ होइन, किनभने हामीलाई क ख थाहा होला तर घ ङ च थाहा छैन क्या, त्यो चाहिँ वाइजबाट पनि हामीले ल्याउनुपर्ने हुन्छ। जस्तो विदेशी होटल्सहरू यहाँ आयो भने नेपाली होटलहरूको स्ट्यान्डर्ड बढ्छ भन्ने किसिमले, विदेशी ब्याङ्कहरू आयो भने नेपाली ब्याङ्कको स्ट्यान्डर्ड त बढ्छ नि, किनभने सिकिन्छ क्या, देखा सिकिबाट धेरै कुरा थाहा हुन्छ होइन। प्रो कम्पिटिसन र प्रो चाहिँ भनौँ न गभर्मेन्टले चाहिँ कन्ज्युमरको इन्ट्रेस्ट कसरी हेर्ने भन्ने कुराहरू हेर्नु पऱ्यो, र गभर्मेन्टले चाहिँ इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नु पऱ्यो क्या, बाटो घाटो बिजुली हुन्छ नि कुराहरू, त्यो भयो भने चाहिँ निजी क्षेत्रलाई सुशासनमा लाग्न धेरै सजिलो पर्छ। अहिले सर्भाइभलमै लागेकोले अगाडि बढ्न चाहिँ गाह्रो भएको छ कि त्यस्तो लाग्छ। थ्याङ्क यू सर, थ्याङ्क यू। नेपालमा गैर सरकारी संस्थाहरूको उपस्थिति निकै बाक्लो छ, विशेषतः विकास र शान्तिका विषयमा उपस्थिति संस्थाहरू सुशासन प्रवर्धनका लागि निकै लामो समयदेखि कार्यरत छन्। एक त अविकसित, त्यसपछि राजनीतिक रूपमा अस्थिर देशमा सुशासन सुदृढीकरणका यथेष्ट कार्यक्रमहरू सञ्चालित भए पनि प्रभावकारी हुन सकिरहेका छैनन्। यसै सेरोफेरोमा सुशासन र गैर सरकारी संस्था कसरी अन्तर्सम्बन्धित छन् भनी बुझ्न हामी युएनएफपिएको कार्यक्रम अधिकृत मन्जु कर्माचार्यसँग पुगेका थियौँ।
गर्दाखेरि धेरै हाम्रो मानिसहरूले चाहिँ दुःख भोग्नु पर्यो, धेरैको मृत्यु भयो. अहिले पनि यो जाडोको अवस्थामा धेरै कठ्याङ्ग्रेर एकदमै दुःख अवस्थामा परिराख्नु भएको छ. तर त्यसबाहेक फेरि लगत्तै अहिले जुन किसिमको नाकाबन्दीको कारणले पनि धेरै समस्याहरू दिनभरिको जीवनमा धेरै हाम्रो साधारण जनताहरूले धेरै दुःख भोगिराख्नु भएको छ. सो यो अवस्थामा चाहिँ गभर्मेन्टले सुशासन छ हाम्रो देशमा चाहिँ सुशासन छ र अशासन छ भनेर देखाउने एउटै माध्यम के हो त भन्दाखेरि पारदर्शिता. जे अहिले भइरहेको छ पोलिटिकल सिचुएसनमा होस् या कम्युनिटी लेभलमा डे टु डे जीवनको लागि चाहिँ जिउनु पर्ने जुन चाहिँ एउटा साधन स्रोतहरू जुटाइदिनु पर्ने कम्युनिटीलाई जुन मार्कामा परिरहेको छ, समस्यामा परिरहेको छ, कति त भोकमरमा परिरहेको छ, होइन खाना पकाउने त ग्यास नभएको अवस्थाको कारणले गर्दाखेरि यो अवस्थामा सबैभन्दा ठुलो गभर्मेन्टको हाम्रो देशमा पनि सुशासन छ है भनेर अनुभूति गराउने मुख्य कारण मुख्य एउटा चाहिँ आधार भनेको कम्युनिकेसन सञ्चारको माध्यमबाट र पारदर्शिता जब हामी देखाउँदैछौँ तब चाहिँ कम्युनिटीले हाम्रो पिपलले चाहिँ सरकारप्रति चाहिँ एउटा चाहिँ भरोसा गर्न सक्ने एउटा चाहिँ स्थान हुन्छ. त्यसले मैले भन्नुपर्दाखेरि चाहिँ धेरै किसिमको धेरै समयमा अवस्थाहरूमा चाहिँ विभिन्न पहलहरूमा चाहिँ निर्णयहरू गर्नुपर्ने हुन्छ. जुन निर्णयहरू गर्दाखेरि चाहिँ जनताको हितमा गर्ने जसले जनताको एउटा चाहिँ हितको लागि चाहिँ काम गरेको होस् त्यो किसिमको प्रोसेसमा गर्ने निर्णयहरू र सँगसँगै निर्णय गरेका कुराहरूलाई चाहिँ एकदमै ट्रान्सप्यारेन्ट वेमा चाहिँ इम्प्लिमेन्टेसन गर्नु नै गुड गभर्नेन्स हो भन्ने मैले बुझेको छु. तपाईँहरूले यहाँ भर्खरै ट्रान्सपेरेन्सीको कुरा गर्नुभयो, त्यो पनि इकोनोमिक ब्लकेट हाम्रो करेन्ट सिचुएसनलाई लिङ्क गरेर, होइन तपाईँलाई के लाग्छ यो अहिलेको हाम्रो करेन्ट सिचुएसनमा हाम्रो गभर्मेन्ट ट्रान्सपेरेन्ट छ त? अहिलेको हालको अवस्थाहरू हेर्दाखेरि विशेष गरी नाकाबन्दीको सम्बन्धमा के छ भन्दाखेरि गभर्मेन्टले जुन प्रकारले चाहिँ जनताहरूलाई एउटा सञ्चारको माध्यमबाट चाहिँ हाम्रो अवस्था के छ र कसरी चाहिँ जाँदैछौँ हामी र जनताहरूलाई हामीले कसरी जनताहरूको मर्कालाई समस्यालाई कसरी हामी एड्रेस गर्दैछौँ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा हाम्रो जनताहरूको माझमा सरकारले एउटा कम्युनिकेसनको कुरा पनि अहिले चुकिराख्नु भएको छ. उहाँले उहाँले राम्रोसँग प्रष्ट रूपमा त्यो नगरेको कारणले गर्दाखेरि हाम्रो जनताहरू धेरै अन्योलमा छ, होइन. एउटा उदाहरण के भन्दाखेरि हाम्रो नेपालमा आएको जति पनि चिनबाट आएको सहयोग भयो ग्यासकै कुरा भनौँ, होइन, यो जुन पेट्रोलकै कुराहरू भनौँ, त्यो कुराहरूलाई चाहिँ एउटा व्यवस्थित प्रकारले दिने व्यवस्थाहरू र सबैले थोरै भए पनि पाउँछन् है भन्ने किसिमको ग्यारेन्टी चाहिँ एस्योर गर्न नसक्दाखेरि धनी मानी मानिसहरूले लिन सक्नेहरूले धेरै पनि लिएर स्टोर पनि गरेर राखे जसलाई दिनभरिदिन चलाउनु पर्नेहरूले नपाइरहेको अवस्था पनि छ र कति मानिसहरूले होइन हिँडेर अफिस जानुपर्ने हिँडेर कलेज आउनुपर्ने धेरै जनताहरूलाई धेरै दुःख परेको छ. किनभने यो हुनुको सबैभन्दा ठुलो पक्ष भनेको सरकार नै हो, होइन. सरकारले एउटा व्यवस्थित रूपमा मेकानिजम ल्याएर जनताको सामु चाहिँ एउटा प्रपर प्रकारले चाहिँ कम्युनिकेसन गरेर उहाँलाई एस्योर गर्न सकेको भए जनताहरूलाई ट्रस्ट जनताहरूको ट्रस्ट जित्न सकेको भए अहिले भइरहेको जुन किसिमको एउटा अहिले भनौँ न कति धेरै कालोबजारीको कुराहरू आइरहेको छ, होइन. हुन त सरकारले अहिले एक्सन लिने पनि छ कति कालोबजारी गर्नेहरूलाई जेलमा हाल्ने यस्तो किसिमको समाचार पनि हामीले सम्प्रेषण भइरहेको हामी पाउँछौँ. तर त्यो हुने अवस्थाबाट धेरै हदसम्म प्रिभेन्ट गर्न सक्थ्यौँ, होइन. गभर्मेन्टले त्यो प्रकारले चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ मेकानिजम ल्याएको भए जनताले चाहिँ यति धेरै दुःख चाहिँ भोग्नुपर्ने अवस्था चाहिँ हुने थिएन जस्तो मलाई लाग्छ. अब यही कुरालाई लिङ्क गर्दै हामी आइएनजीको रोलतर्फ जाउँ न. तपाईँलाई के लाग्छ आइएनजिओले चाहिँ यो गुड गभर्नेन्स प्रमोट गर्नलाई नि के कस्तो रोल खेल्नुपर्छ जस्तो लाग्छ? हामी एज अ युएन एजेन्सी जहाँ मैले काम गरेको छु युएनएफपिएमा र अरू पनि आइएनजिओसको हकमा भन्नुपर्दाखेरि हामी सबैको एउटै लक्ष्य के हो भन्दाखेरि गभर्मेन्टलाई सपोर्ट गर्नु हो र गभर्मेन्टलाई सपोर्ट गर्नु भनेकै गभर्मेन्टको सिस्टम जुन छ गुड गभर्नेन्सको लागि, होइन. जस्तै इक्जाम्पल म हेल्थमा काम गर्छु, हेल्थ सिस्टम स्ट्रेन्थनिङ गर्नको लागि जुन प्रकारले हामी काम गर्छौँ त्यो सिस्टम स्ट्रेन्थनिङ गर्नको लागि गर्ने काममा सबैभन्दा ठुलो कुरा भनेकै है गभर्नेन्सकै कुरा आउँछ, जसमा हामीले सबैभन्दा ठुलो पक्ष भनेको हामीले जब गभर्मेन्टलाई सपोर्ट गर्छौँ फाइनेन्सियली होस् या टेक्निकली हामी सपोर्ट गर्छौँ, त्यो सपोर्ट गर्ने बेलामा हाम्रो मुख्य लक्ष्य भनेको नै गभर्मेन्टकै सिस्टमलाई कसरी हामीले चाहिँ सुदृढीकरण गर्न सक्छौँ भन्ने कुरामै हाम्रो लक्षित हुन्छ हाम्रो कार्यक्रमहरू. र जसमा हामीले कार्यक्रमहरू गर्दाखेरि गभर्मेन्टकै सिस्टम अनुसार रेड बुकको थ्रुबाट हामीले इम्प्लिमेन्टेसनहरू गर्ने कामहरू गर्छौँ, साथसाथै
as a UN agency, हमें एक डोनर भाग होना ले जाए, विभिन्न आयोजन को ट्रू बाटर पनी हम ले जाए, विभिन्न एक्टिविटीज इंप्लीमेंट कर रखे ले जाए, गवर्नमेंट की लाइनें सपोर्ट करने प्रकार ले नहीं, थ्रू द इंप्लीमेंटिंग पार्टनर एनजीओस, तर गवर्नमेंट ने एट द एंड से सपोर्ट कर चुका, तो ये सपोर्ट करने मिला में हमने जैसे अगर भाने आज हम गुड गवर्नेंस को कहर में ट्रांसपेरेंसी है ना हमें की कर रहा हूँ कति बजट हमें सपोर्ट कर रहा हूँ तो बजट कौन कौन शीर्षक में खर्च हो सब कुछ को क्लैरिटी जो एनुअल वर्क प्लान भाई एक वर्ष कार्य योजना बना इसमें के एक्टिविटी करने हो कुन कुन एक्टिविटी कराखे कुन बजट कहाँ जा सेंट्रल लेवल में करने हो कि जिला लेवल में करने हो कि अथवा कम्युनिटी लेवल में करने हो यो प्रकारले नै हामीले पहिले नै निर्णय गरेर प्लानहरु बनाएको हुन्छ र त्यो प्लानकै आधारमा नै कार्यान्वयन हुन्छ अनि त्यो कार्यान्वयनको पक्षमा चाहिँ के हुन्छ भन्दाखेरि हामी आज एउटा युनिसिसमा काम गर्ने हिसाबमा चाहिँ हाम्रो एउटा मेन एउटा चाहिँ क्षेत्र भनेको मनिटरिङ हैन टेक्निकल सपोर्ट पनि दिने अन द स्पट प्लस फाइनान्शियली पनि मनिटरिङ हामी गरिरहेका हुन्छौँ र साथसाथै एज ए होल गभर्मेन्ट को सिस्टम में स्ट्रेन्डिङ गर्नको लागि साच्चै नै यसले सपोर्ट गरिरहेको छ कि छैन भन्ने पक्षमा पनि हाम्रो चाहिँ त्यहाँनिर चाहिँ मोनिटरिङ चाहिँ भइरहेको हुन्छ र पटक पटक हामी के पनि गर्छौँ भन्दाखेरि गभर्मेन्टसँग नै जोइन्ट मोनिटरिङ गरेर हामीले गरेको कामको नतिजा कस्तो भयो होइन जुन चाहिँ जुन कम्युनिटीलाई जानुपर्ने बेनिफिट हो त्यो कम्युनिटीसम्म पुगेको छ कि छैन भन्ने कुराको मोनिटरिङको लागि हामी ग्रासरुट लेभलसम्म मोनिटरिङमा पनि जाने गर्छौँ र यसमा हामीले मेन कुरा जवाफदेहिता होइन हामीले गभर्मेन्टलाई सपोर्ट गर्नको लागि फाइनेन्सियल टेक्निकल सपोर्ट हामी गर्छौँ त्यो बजेटहरू प्रपरली इम्प्लिमेन्टेसन भएको छ कि छैन र जुन समुदायसम्मको लागि भनेर हामीले प्लान गरेको त्यो प्लान अनुसार इम्प्लिमेन्ट भएको छ कि छैन अनि यी कुराहरू नै हामीले चाहिँ पार्टनरसिपमा भएको छ छैन एकाउन्टेबिलिटी जुन लिनुपर्ने रेस्पोन्सिबिलिटी जुन लिनुपर्ने यो सबै एस्पेक्टबाट हामीले चाहिँ कार्यक्रम भएको छ छैन भन्ने कुरा चाहिँ हामी विशेष मोनिटरिङको थ्रुबाट चाहिँ एन्स्योर गर्छौँ र मलाई लाग्छ यी कुराहरूबाट नै हामीले चाहिँ हाम्रो गुड गभर्नेन्सको लागि एउटा लिडरसिप डेभलपमेन्ट साथसाथै टेक्निकल इनपुटहरू दिएर चाहिँ हामीले चाहिँ गुड गभर्नेन्सको लागि चाहिँ सहायता गरिरहेको जस्तो मलाई लाग्छ ट्रान्सपेरेन्सी एन्ड यो सोसल अडिट र फाइनेन्सियल अडिटको कुरा निकाल्नु हो गभर्मेन्टको फाइनेन्सियल अडिट त हामी सबैले सुनेको छौँ होइन यो फाइनेन्सियल अडिट त यो वार्षिक यो बजेटै रिलिज गर्छ नि यो वर्षको बजेट यति भनेर बजेट भाषा नै हुन्छ नेपालमा होइन यो सोसल अडिट चाहिँ गभर्मेन्ट सेक्टरमा भएको जस्तो लाग्छ तपाईँलाई यो चाहिँ दुवै क्षेत्रबाट हुन्छ किनभनेदेखि जहाँ जहाँ अब जुन जुन एजेन्सीहरूले जुन जुन जिल्लामा सपोर्ट गरिरहेको छ त्यो जिल्लाहरूमा क्लोजली त्यो अर्गनाइजेसनले मोनिटरिङ गर्ने एउटा पाटो छ भने अर्को चाहिँ गभर्मेन्टको पनि आफ्नै सिस्टमहरू छ यसरी सरसदी हेर्दा सुशासनको अवस्था नाजुक छ झन् भूकम्प र नाकाबन्दीले सुशासन कुनै अद्भुत अपत्यारिलो वस्तु सर भएको छ सुशासन प्रबन्धन गर्न आम नागरिकको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ र रहनुपर्छ तपाईँले आफ्नो तर्फबाट चाहिँ के गर्नुभएको छ मेरो तर्फबाट त मेरो दैनिक दिनुपर्ने सुविधा हो मैले दाउरोमा पकाएर भयो नि जसरी भयो नि आफ्नो कस्टमरहरूलाई अब ढिलो चाँडो जसरी नै खाएको छु आफ्नो सक्दो सहयोग गरेर अब दाउरा बालेर धुवा धुलो कालोसँग पनि लडाइँ गरेर मैले खाइरहेको छु